नयाँ भन, नयाँ चाख्ने कोसिस गर, त्यही त भयो हाम्रो काम भने। कुनै पनि देशको अर्थतन्त्र बलियो हुनमा त्यहाँका नागरिकहरूको हातमा छ। हाम्रो देशको नागरिक त यही त हो नि, नयाँ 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 भन्यो, देशलाई झन पछाडितिर, झन 10 वर्ष, झन 20 वर्ष, 50 वर्ष पछाडितिर धकेलिदिने त हो नि। हिजोसम्म अर्काको गुलाम गरिरहेका देशहरू, हिजोसम्म आफ्नो कुनै पनि अधिकार नभएका देशहरू आज स्वतन्त्र भएर कुन दिशातिर लाग्दैछन्? तपाईँ हामी कहिल्यै पनि अर्काको गुलामी नगरेका राष्ट्रका जनताहरू झन्झन पछि कहिल्यै पनि गुलामी नभएका देशहरू अहिले गुलामी भएको छ। तपाईँ हामी आफ्नो देशमा रोजगारी सिर्जना नभएर रोजगारीको सिलसिलामा बाहिरिने गरेका छौँ। यो भनेको त अर्काको देशमा गएर काम गर्नु, अर्काको जिउ हजुरी गर्नु र अर्काको चाहिँ नोकरी चाकरी गर्नु भने गुलामी नभएर के हो त? र यसमा तपाईँ हाम्रै भूमिका छ। जहिले पनि नयाँ आयो अरे नयाँ चाख्ने, पुरानाले केही गरेन। पुराना नगर्नेहरूलाई पो फाल्ने हो त। तर पुरानाहरूमै पनि जो राम्रो छ नि त्यसलाई चुज गर्ने हो क्या। देशको विकास हुनलाई, देशलाई अगाडि बढाउनलाई, देशको अर्थतन्त्र बलियो बनाउनलाई नयाँले काम गर्दैन। देशको अर्थतन्त्र बलियो बनाउनलाई, देशलाई अगाडि बढाउनलाई सबभन्दा मेन भूमिका केले खेल्छ थाहा छ? राजनीतिकले छ। कुनै पनि सरकारमा गइसकेपछि उसले निरन्तर काम गर्ने मौका पाउनु पर्यो। 5 देखि 10 वर्ष, 10 देखि 20 वर्षसम्म टिक्न पर्यो सरकार। अनि पो सुरु गरेका एजेन्डाहरू, सुरु गरेका विकासका एजेन्डाहरू पूर्ण रूपमा तिनीहरू प्रमाणित हुने हुन्। 1 वर्षमा सरकारमा जान्छन्, अर्को आउँछ, अर्को सरकारमा आउँछ। यसरी त एउटा सरकारले सुरु गरेको विकासका एजेन्डाहरूलाई अर्को सरकार आएर खारेज गरिदिन्छ। अनि विकास कसरी अगाडि बढ्दछ? अनि देशमा विकास नभए, रोजगारी नभए, उद्योग धन्दा, कला कारखानाहरू नभएपछि तपाईँ हामी जाने भनेको विदेशतिरै हो, अर्काको गुलाम गर्न। तपाईँ हामी त गएकै छौँ, ठिकै छ, के गर्ने? तर हाम्रा भावी सन्ततिहरूलाई पनि यही समस्या भोग्नुपर्ने छ। यही विदेशतिरैको चाहिँ गुलामी गर्नुपर्ने छ। यसमा मन भने यही सोचेर दुख्छ, यही सोचेर मन रुन्छ। के गर्ने? सोच्ने कसैले सोच्दैन, सबै वाहवाहीको पछि, पपुलारिटीको पछि दौडिराख्नु भएको छ। गर्नुहोस्, यसले सरापेको देश भनेर भनिएको छ, त्यसमाथि हामी पनि हातमा हात, काँधमा काँध मिलाउँ, देशलाई अगाडितिर होइन पछाडितिर पुस गर्दै जाउँ। यही नै हाम्रो कर्म रहेछ। त के गर्नु?